सबैलाई जय मसीह। आज तपाईहरुको बीचमा म एउटा छोटो सन्देश लिएर आएको छु। आशा गर्छु यो सन्देश सुनेर तपाईहरु सबै जनाले आशिष पाउनु हुनेछ र यो सन्देशलाई अरूलाई पनि शेयर गरिदिनुस् ताकि उहाँहरुले पनि आशिष पाउन सकुन्। आज मेरो सन्देशको शीर्षक रहेको छ अलार्म सेट गरिएको छ अब बिउजनुस्। मानौ हामी भोलि बिहान 4 बजे उठ्नु छ भने बेलुकी तपाईले अलार्म घडीमा तपाई के गर्नुहुन्छ 4 बजेको घडीमा तपाईले सेट गर्नुहुन्छ। जब 4 बज्छ बिहान तब त्यो अलार्म बज्छ अनि तपाई बिउजी हुनुहुन्छ। त्यसपछि तपाईले सोचेको कामहरु अथवा योजना गरेका ती योजनामा तपाई अगाडि बढ्नुहुन्छ। तर यहाँनेरि अलार्म सेट गरियो 4 बजेको र बिहान 4 बजेमा ठ्याक्कै अलार्म पनि बज्यो। तर त्यो अलार्म बज्दै गर्दा तपाई उठ्नु भएन। अलार्म को त्यो आवाजलाई चाहिँ तपाई स्टप तपाईले त्यसलाई मारेर तपाई जब फेरि सुत्नु हुन्छ एकछिन भए पनि म सुत्छु एकछिन फेरि म उठ्छु अहिले सुत्छु भनेर तपाई जब तपाई अलार्म को आवाज लाई बन्द गर्नुहुन्छ भने तपाई फेरि उठ्न सक्नुहुन्न। प्राय धेरै जनाको यो एउटा अनुभव छ। आज तपाई र म मण्डली विशेष गरी प्रभुका जनहरुको विषयमा यो वचन सम्बन्धित छ। आज तपाई र म अब निन्द्राबाट बिउजने बेला चाहिँ आइसकेको छ। अब हामी उठ्ने बेला आएको छ, जाग्ने बेला आएको छ। परमेश्वरको वचन म तपाईलाई एउटा पढ्न चाहन्छु रोमीको पुस्तक 13 अध्यायको 11 देखि 14 मा जहाँ यस्तो लेखिएको छ यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठीक बेला आइपुगेको छ किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ यसकारण अन्धकारका काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौं दिउँसो जस्तै गरी हामी ठिकसँग चलौं मोज मजामा पियकडपनमा व्यभिचारमा भ्रष्टाचारमा झगडामा र डाहामा होइन तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। परमेश्वरको वचनले यहाँ हामीलाई यसरी भनिराखेको छ यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अहिलेको परिवेश यो कन्डिसन कस्तो छ हामी सबै मण्डलीलाई थाहा छ है। यो समय एकदम अब सुत्ने बेला छैन अब जाग्ने बेला भएको छ निन्द्राबाट बिउतने बेला भएको छ अब ठीक बेला आएको छ र यो बेलामा अब तपाई र म प्रभु येशु ख्रीष्टको शक्तिशाली हात हतियार धारण गर्नुपर्ने कुराहरु जसले गर्दाखेरि दियाबलासको युक्ति योजनालाई विफल बनाउनको निम्ति सारा तपाई र म प्रार्थनामा संगतिमा निरन्तर प्रभुको वचनमा अगाडि बढ्नु समय आइराखेको छ। धेरै चोटी मण्डली आज संसारतिर रमझममा भुलिराखेको कतै त हामी छैनौ। संसारको मोज मज्जामा त हामी अलमलिराखेको छैनौ। कति पटक मण्डलीले जानेर या नजानेर एउटा भूल गरिराखेको हामी देख्छौँ। लाग्छ मैले राम्रै गरिराखेको छु मैले राम्रै सोचिराखेको छु अनि अहिलेको यो वर्तमान समयमा सबैभन्दा डरलाग्दो एउटा रोग चाहिँ यो हो कि त्यो चाहिँ हो बिजी व्यस्त। अहिलेको सबभन्दा डरलाग्दो रोग व्यस्त बिजी हो। यो मान्छे यति बिजी भएको छ यति व्यस्त भएको छ कि प्रभुलाई पनि समय दिन सकेको छैन प्रार्थनामा समय दिन सकेको छैन वचन अध्ययनमा समय दिन सकेको छैन सेवा संगतिमा जान समय दिन सकेको छैन
मानिस व्यस्त भइराखेको छ। प्रभुलाई पर राखेर उसले आफ्नो निजी स्वार्थको लागि सेल्फ सेन्ट्राइड अथवा स्व केन्द्रित जीवन जिइराखेको हामी यो समयमा देखिराखेका भोगिराखेका मण्डली हौँ हामी। त्यसकारणले हामी कतिपटक हामीबाट भूल भएको छ, हामीबाट पाप भएको छ। परमेश्वरको वचनले आज हामीलाई जगाउँदछ, भन्दछ, गजगज्याउँदछ अनि धेरैचोटि यो कुरा हाम्रो जीवनमा लागु हुँदछ। यहाँनेरि परमेश्वरको वचनमा यहाँनेरि भनिएको छ इजकियलको किताबमा 18:30-31-32 हामी गएर हेर्यौँ भने त्यहाँ परमप्रभु परमेश्वरले चाहिँ त्यहाँनेरि भन्नुहुन्छ तिमीहरू पश्चाताप गर, आफ्ना पापहरू अपराधहरूदेखि चाहिँ फर्क, अब तिमीहरूले गरेका अपराधहरू सबै त्याग अनि नयाँ हृदय तिमीले ल्याओ। अनि त्यहाँ प्रभुले अझै भन्नुहुन्छ तिमीहरू किन मर्छौ। हेर्नुहोस् त प्रभुले त्यहाँ भन्नुहुन्छ तिमीहरू किन मर्छौ, किनभने म कसैको मृत्युमा प्रसन्न हुन्न। प्रभु परमप्रभु परमेश्वर भन्नुहुन्छ पश्चाताप गर। आज परमप्रभु परमेश्वर हाम्रो मृत्युमा खुसी हुनुहुन्न, हामी अपराधमा मरेको पापमा नष्ट भएको परमेश्वर चाहनुहुन्न। मण्डली बिउजनुहोस्, अब जाग्नुहोस्, पश्चाताप गर्नुहोस्। पश्चाताप भन्ने शब्द एकदम महत्त्वपूर्ण कुरा छ। ग्रिक भाषामा मेटानोया भन्छ पश्चाताप, अनि पश्चाताप भनेको चाहिँ रिटर्न अथवा टर्न हुनु हो, फर्किनु हो। साँच्चै नै अब म हामी प्रभुतिर फर्किनु पर्छ, प्रभुतिर हामी अब आउनुपर्छ। मत्ती 11:28 त्यही भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। प्रभुले भन्नुहुन्छ मतिर फर्क, पश्चाताप गर। यहाँनेरि प्रभु येशू ख्रीष्टको जब उहाँ संसारमा आउनुभयो तब उहाँले सुरुवातकालीनदेखि एउटै यही शब्दद्वारा उहाँले सुसमाचार प्रचार गर्नुभयो, त्यो हो पश्चाताप। उहाँले भन्नुभयो मत्ती 4:17 पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइराखेको छ। पश्चाताप गर, हामी फर्क्यौँ अब। धेरैचोटि हामी सुतेको जस्तै छौँ, धेरैचोटि हामी निन्द्रामा छौँ, धेरैचोटि हामी निधाएको भान पनि गर्छौँ। अब हामी जाग्ने बेला भएको छ। प्रिय हो, प्रभुको दिन कतिखेर आउनुहुन्छ थाहा छैन, त्यसकारण हामी प्रभु आउनुभन्दा अघि नै प्रभु आउँदासम्ममा हामी जागा रहनु पर्ने, हामी एकदम जागा भएर होसियारी भएर हामी बस्नुपर्ने बेला आएको छ, सुत्ने बेला भएको छैन। अनि एपिसी 5:14 पनि भन्छ यसरी, यसैले यस्तो लेखिएको छ, भनिएको छ ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। हालेलुया, प्रभु येशू ख्रीष्टको वचनमा यस्तो शक्तिशाली कुरा गरेको छ। हामी कतिचोटि निन्द्रामा परेका छौँ, हामी कतिचोटि हामी सुतेको छौँ, अब हामी जाग्नुपर्नेछ। हामी आज संसारतिर होइन, आज हामी अब प्रभुतिर फर्किनुपर्ने कुराहरू छ। प्रभुले अलार्म सेट गर्नुभएको छ, प्रभुले त उठाउनु चाहनुहुन्छ। हरेक कुराको समय छ। उपदेशक 3:3 त्यही भनेको छ वचनमा, त्यो समयलाई चिनौँ। हामी अलार्म बजिसकेको छ त्यसलाई थाहा गरौँ, तर अलार्म बजिसक्यो तर हामी अलार्मको आवाजलाई एकछिन बन्द गरेर सोध्छौँ भने हामी उठ्न सक्दैनौँ। अलार्म बजिसकेको छ, अब उठ्नुहोस्। अब अलार्मको आवाजलाई बन्द गर्ने कोसिस नगर्नुहोस्। जब तपाईँले अलार्मको आवाजलाई बन्द गरेर एकछिन सुत्नुहुन्छ नि, तब तपाईँ उठ्न सक्नुहुन्न। अनि त्यो टाइममा नउठेपछि तपाईँले धेरै कुरा गुमाउनुहुन्छ। यसकारणले प्रभुको वचन भन्छ तपाईँ हामी प्रभुतिर फर्क्यौँ। प्रभु भन्नुहुन्छ तिमीहरूको अपराधमा मरेको, तिमीहरू नाश भएको, तिमीहरू मृत्यु भएको म प्रसन्न हुन्न, किनभने म परमप्रभु परमेश्वर
तिमीहरू बाँच भन्ने मेरो चाहना छ, प्रभुको इच्छा त्यो छ। यसकारण मण्डली हो, जाग्नुहोस्। यसकारण प्रभुको वचन शक्तिशाली छ। आज तपाईँ मण्डली के गर्दै हुनुहुन्छ? प्रभुको सेवा सङ्गतिमा निरन्तर तपाईँ जाँदै हुनुहुन्छ कि छैन? त्यो तपाईँले बुझ्नुहोस्, सोच्नुहोस्। तपाईँ प्रार्थनामा समय बिताउँदै हुनुहुन्छ कि? यो पनि तपाईँले बुझ्नुहोस्, आफूले आफूलाई सोच्नुहोस्। तपाईँ प्रभुको वचन निरन्तर अध्ययन गर्दै हुनुहुन्छ कि छैन? त्यो पनि तपाईँले सोध्नुहोस्, आफूले आफूलाई बुझ्नुहोस्। प्रभुको निम्ति तपाईँले के दिँदै हुनुहुन्छ, सेक्रिफाइस गर्दै हुनुहुन्छ, बुझ्नुहोस्। यस कारणले आज बिउजने बेला भएको छ, निन्द्राबाट जाग्ने बेला भएको छ, अनि प्रभुले हामीलाई प्रकाश दिनुहुनेछ। यसकारण अलार्म सेट गरिएको छ, ठिक समयमा बिउजनुहोस्, र बिउजने समय यही हो, ढिला नगर्नुहोस्। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।